नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। प्रधान न्यायाधीशमा वरिष्ठतम न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई सिफारिस गर्ने संवैधानिक परिषद बैठकको निर्णय। संसदीय सुनवाईपछि नियुक्तिको प्रक्रिया अघि बढ्ने। विगत 2 महिनादेखिको सहकारी पीडितको आन्दोलन स्थगित। सरकार र पीडित बीच 7 बुँदे सहमति। बचतकर्ताहरूको बचत फिर्ता गर्न बचत तथा कर्जा सुरक्षण कोष बनाउने सहमति। पार्टी पुनर्निर्माणको कार्ययोजना बनाएर अघि बढ्ने विषयमा माओवादी केन्द्रको बैठकमा छलफल। एक ढिक्का भएर पार्टी रूपान्तरणमा लागेको कांग्रेस नेताहरूको भनाई। अवैध सुन प्रकरण छानबिनमा उच्च स्तरीय समिति माग गर्दै राष्ट्रिय सभामा पनि एमालेको अवरोध। छुट्टै समिति आवश्यक नभएको सरकारका प्रवक्ता मन्त्री शर्माको भनाई। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध अमेरिकी संसद भवनमा भएको दंगामा संलग्न भएको नयाँ अभियोग। राष्ट्रपति चुनावको मत परिणाम उल्ट्याउन षड्यन्त्र गरेको आरोप। र महिला विश्वकप फुटबल प्रतियोगितामा समूह चरणका खेलहरू सकिएसँगै नकआउट समीकरण पूरा। 16 टोली बीच क्वार्टर फाइनल प्रवेशका लागि शनिबारबाट प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। संवैधानिक परिषदले प्रधान न्यायाधीशमा वरिष्ठ न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई सिफारिस गरेको छ। आज साँझ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको हो। आजको बैठकले पर्सीबाट रिक्त हुने प्रधान न्यायाधीश पदमा वरिष्ठ न्यायाधीश विश्वम्भर श्रेष्ठलाई नियुक्तिका लागि सिफारिस गरेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जानकारी दिनुभएको छ। त्यसैगरी बैठकले महालेखा परीक्षक, निर्वाचन आयुक्त, प्राकृतिक स्रोत तथा वित्त आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यका लागि इच्छुकहरूको आवेदन गर्नुपर्ने व्यवस्थाका लागि प्रक्रिया शुरू गर्ने निर्णय पनि गरेको अध्यक्ष तिमल सिन्हाले बताउनुभयो। निर्वाचन आयुक्त, वित्तीय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यको लागि त्यो प्रक्रियाको लागि अगाडि बढाउनलाई 15 दिनको सूचना निकाल्नुपर्ने, इच्छुकहरूको आवेदन माग्नुपर्ने व्यवस्था छ। त्यसको लागि सूचना निकाल्नु पर्ने। संवैधानिक परिषदको सचिवालयले अब श्रेष्ठको नाम संसदीय सुनवाई विशेष समितिमा पठाउनेछ। समितिबाट नाम अनुमोदन भएमा श्रेष्ठ 31औं प्रधान न्यायाधीश बन्नुहुनेछ। प्रधान न्यायाधीश हरिकृष्ण कार्की उमेर हदका कारण 20 गते साउनदेखि अनिवार्य अवकाशमा हुनुहुन्छ। सहकारी पीडितसँग सरकारले 7 बुँदे सम्झौता गरेसँगै सहकारी पीडितले आफ्ना सबै आन्दोलन स्थगित गरेका छन्। आज सिंहदरबारमा भएको छलफलमा 7 बुँदे सहमति गर्दै माइतीघरमा 2 महिनादेखि आन्दोलनमा रहेको सहकारी पीडितले आन्दोलन स्थगित गर्ने भएका हुन्। आज सिंहदरबारमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, सचिव गोकर्णमणि दुवाडी, सहकारी विभागका रजिस्ट्रार नवराज घिमिरे समेतको उपस्थितिमा मन्त्रालयमा छलफल भएको थियो। सहकारी पीडित र सरकारबीच सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि कार्यप्रक्रिया अगाडि बढाउने सहमति भएको छ। मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने पनि निर्णय गरेका छौं। त्यस्तै सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो, छरितो र प्रभावकारी बनाउन कर्जा सुरक्षा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको स्थापना गर्न मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। यस्तै ओरिएन्टल लगायतका समस्याग्रस्त घोषित सहकारी संस्थाको तर्फबाट बचतकर्तालाई रकम फिर्ता गर्दा स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग मन्त्रालयले समन्वय गर्ने सहमति भएको हो। सहकारी क्षेत्रको सुधारका लागि सुझाव दिन नेपाल सरकार मन्त्री परिषदबाट गठित सहकारी क्षेत्र सुधार सुझाव कार्यदलमा बचतकर्ता सदस्यको अधिकतम हित संरक्षण गर्ने सहमति भएको छ। सहमतिसँगै सरकारी
सहकारी संस्थाका बचतकर्ता सदस्यहरूबाट माइतीघर मण्डलामा जारी अनसन र धरना पनि स्थगित भएको छ। बिहिबार सहकारी पीडितको धरना र रेली अनसन सुरु गरेको 2 महिना पुगेसँगै पीडितहरूले र्याली निकालेका थिए, जसमा प्रहरीले धरपकड गर्दा केही बचतकर्ता घाइते भएका थिए। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले पार्टी पुनर्निर्माणको कार्ययोजना बनाएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँको प्रज्ञा भवनमा जारी केन्द्रीय समितिको बैठकमा सम्बोधन गर्ने केन्द्रीय सदस्यहरूले पार्टीको 8औं महाधिवेशनले संश्लेषण गरेको कार्यदिशा वैज्ञानिक र वस्तुनिष्ठ भएकाले सोही अनुसार कार्ययोजना बनाउनु पर्नेमा जोड दिएका हुन्। केन्द्रीय सदस्यहरूले समाजवादको आधार तयार गर्न सिङ्गो पार्टी एकताबद्ध भएर संकल्पका साथ अगाडि बढ्नुपर्ने बताएको माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। बोल्ने क्रम सिद्धियो, बाँकी बोल्ने क्रम अझ बाँकी छ। यो अध्यक्षको प्रतिनिधित्वको छलफल बहस विचारहरू राख्ने क्रम समर्थन मूलभूतमा समर्थनको सबैले समर्थन गर्नुभएको छ र अब जुन डकुमेन्टरी स्पिड छ त्यो अनुसार व्यवहार हुनु। बैठकमा सम्बोधन गर्ने केन्द्रीय सदस्यहरूले पार्टी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले गरेको कामको प्रशंसा गरेका छन्। सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित जनप्रिय काम गरिरहेको, भ्रष्टाचारको अन्त्य तथा सुशासन स्थापित गर्न चालेको कदमले जनतामा नयाँ आशा पलाएको उल्लेख गरेका छन्। आजको बैठकमा नेताहरू नारायण गाजी श्रेष्ठ, कृष्णबहादुर महरा, माधव सापकोटा लगायत 56 जना केन्द्रीय सदस्यले आफ्नो धारणा राखेका छन्। मुलुकको पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस संसदमा पहिलो दलको रूपमा उपस्थित छ, तर सत्ता साझेदार दल समेत रहेका कांग्रेसको पार्टीको आन्तरिक जीवनमा भने यति बेला रूपान्तरणदेखि पुस्तान्तरणसम्मको बहस चलिरहेको छ। पार्टीभित्र समस्या उठान बढी र समाधान कम गर्ने नेतृत्व पंक्तिको परिपाटीका कारण नेता र कार्यकर्ता नै अलमलमा रहेको नेताहरूकै स्वीकारोक्ति छ। 14औं महाधिवेशन सकिएको करिब 1.5 वर्षपछि नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक बस्यो। पार्टीलाई रूपान्तरण र पुस्तान्तरणको माग गर्दै आएका नेता र पार्टीलाई बहुदलीय प्रतिस्पर्धाबाट नेतृत्व स्थापित गर्ने परम्पराको पक्षधरबीच यो 1.5 वर्ष प्रत्यक्ष र परोक्ष रूपमा कटाक्ष सार्वजनिक भयो। युवा पुस्ताको नेतृत्व गर्ने 2 महामन्त्रीहरू पार्टी सभापतिको कार्यशैलीप्रति असन्तुष्ट हुनुहुन्थ्यो। ती असन्तुष्टिहरू कहिले नीति अधिवेशन त कहिले विशेष महाधिवेशन गर्ने भन्दै केन्द्र समितिको बैठकमा आफूहरूको उपस्थितिलाई बलियो बनाउनमा केन्द्रित रहेको विशेष अभिव्यक्त हुने गर्दथ्यो। यति मात्र होइन, महामन्त्री गगन थापाले त संसदीय दलको नेता परिवर्तन गरी कांग्रेसको भावी प्रधानमन्त्री आफ्नो पुस्ताको हुने सार्वजनिक अभिव्यक्ति पनि दिनुभयो। समयमा बैठक नबसेको, पार्टीको विधान अनुसार पार्टी नचलेको, विभागहरू गठन नभएको, भातृ र शुभेच्छुक संस्थाहरू निर्माण नभएको र भएका पनि शिथिल अवस्थामा रहेको भन्दै महामन्त्रीहरूले पार्टीलाई चलायमान र विश्वसनीय बनाउन पार्टीमा रूपान्तरण र नेतृत्वमा पुस्तान्तरण अभियान चलाए। कसले के विषय उठान गरेको छ, कन्टेन्ट कोसँग छ, त्यो कन्टेन्टको आधारमा आम सरकारवालाहरूले पत्याउने नपत्याउने विषय निर्भर गर्छ भन्ने मलाई लाग्छ। त्यसैले चाहिँ हामीले जुन न्यारेटिभ बनेको छ, अघिल्लो पुस्ताको नेतृत्वलाई चाहिँ विस्थापित गरेर नयाँ पुस्ता आउने भन्ने सन्दर्भमा चाहिँ नयाँ पुस्ता अघिल्लोभन्दा फरक ढङ्गबाट आउनु पर्यो, अघिल्लाले भन्दा धेरै कन्टेन्ट लिएर आउनु पर्यो, अवधारणा प्रष्ट बनाउन सक्ने गरी आउनु पर्यो, समस्या उठान गर्ने मात्र होइन समाधान पनि लिएर आउन सक्नु पर्यो। केन्द्रीय समितिको बैठक हुनु पूर्व पार्टी सभापति अनुपस्थित रहेको जिल्ला सभापतिहरूको भेला पनि महामन्त्रीहरूको नेतृत्वमा सम्पन्न भयो। त्यो भेला पनि सभापतिलाई दबाव दिने उद्देश्यले केन्द्रित थियो भन्ने कांग्रेस बुझेका पाका विश्लेषकको बुझाइरह्यो। यी सबै संरचनाहरूको आधारमा रूपान्तरण र पुस्तान्तरणको ठूलो अपेक्षा केन्द्रीय समितिको बैठकमा मुखरित हुने आकलन भयो। गत श्रावण 2 देखि 7 दिनसम्म पार्टी मुख्यालय सानेपामा बैठक बस्यो। पार्टीलाई संगठित, लोकप्रिय र लोकतान्त्रिक बनाउने साझा अभियानमा बैठक कति केन्द्रित भयो यसको जवाब स्पष्ट आइसकेको छैन। तर बैठकको पहिलो दिन नै सामाजिक सञ्जालबाट सार्वजनिक गरी नेपाली इतिहासको पहिलो पारदर्शी पार्टीको रूपमा कांग्रेसले आफूलाई स्थापित गर्न भने सफल भयो। यसले नयाँ तथा पुराना राजनैतिक दललाई लोकतान्त्रिक अभ्यासमा अभ्यस्त बनाउन प्रेरित पनि पक्कै गर्यो। बैठकमा नेताहरूबीच एक अर्कालाई खुइल्याउने र कमजोरी खोट्याउनमा प्रतिस्पर्धा देखियो। बैठक भित्रको आलोचना प्रत्यालोचनाको निरन्तरको मन्थनपछि बैठक सकिँदा नेताहरू एक ढिक्का जस्तो देखिन्थे।
बैठक सकिएपछि कांग्रेसले पार्टी पुनर्निर्माण गर्न देशभर संगठन विस्तार र सुदृढीकरण अभियान थालेको छ। यसका लागि केन्द्रीय सदस्यहरूलाई सम्बन्धित जिल्ला र स्थानमा पठाइसकेको छ। यति मात्र होइन, आउँदो मङ्सिर 13 देखि 15 गतेसम्म काठमाडौँमा महासमिति बैठक बोलाउने निर्णय गरेको छ। नेपाली कांग्रेसले प्रत्येक परिवर्तनको राजनीतिक परिवर्तनको नेतृत्व गरेको छ, व्यवस्था परिवर्तनको नेतृत्व गरेको छ भने जनताको अवस्था परिवर्तन गर्ने नेतृत्व पनि संयोगवश भाग्यवश यही नेपाली कांग्रेसले नै गरेको हुनाले हामी के भन्छौँ भने यो पुस्तान्तरण र रूपान्तरण भन्ने कुरा चाहिँ बेकारको आफ्नो लागि गरिने नाराबाजी हो। तर नेपाली कांग्रेस परिमार्जन हुँदै जानुपर्ने कुरा चाहिँ जसरी पृथ्वी गतिशील छ, पृथ्वीका जीवजन्तु र वनस्पतिहरू गतिशील छन्, सो आधारमा बनेका राजनीतिक दल र सङ्घ संस्था गतिशील छन् र व्यक्ति पनि गतिशील भएको हुनाले सिङ्गो यो पार्टी पनि गतिशील छ। देशको सबैभन्दा पाको र लोकतान्त्रिक पार्टी अहिले पनि संसदमा सबैभन्दा ठूलो पार्टीको रूपमा छ। सरकारमा पनि सहभागी छ। तर पछिल्लो समय कांग्रेस भित्रको वैचारिक विचलन, नेतृत्वको क्षमतामाथिको प्रश्न, युवा पुस्ताको महत्वाकांक्षा र जनताको सपना बीच अबका दिनमा नेपाली कांग्रेसले आफूलाई विचार, संगठन र नेतृत्वमा कसरी स्थापित गर्छ हेर्न बाँकी छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथमा लालकुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी नेकपा एमाले राष्ट्रिय सभाको बैठकमा पनि अवरोध गरेको छ। प्रतिनिधि सभाको बैठकमा साउन 10 गतेदेखि अवरोध गर्दै आएको एमाले राष्ट्रिय सभाको आजको बैठकमा पनि अवरोध गरेको हो। क्विन्टल सुन तस्करी प्रकरणमा सरकारले उच्चस्तरीय छानबिन समिति गठन नगरेकाले राष्ट्रिय सभाको बैठक पनि चल्न नदिएको प्रतिपक्षी दलका सांसदहरूको भनाइ छ। आजको बैठक शुरू हुन साथ प्रतिपक्षी दलका सांसदहरूले बैठकमा उभिएर अवरोध गरेका थिए। अध्यक्षले पटक पटक बसेर आफ्ना कुराहरू राखी बैठकको कार्यक्रम अगाडि बढाउन आग्रह गर्नुभएको थियो। विपक्षी दलका सांसद भैरव सुन्दर श्रेष्ठले सुन तस्करी छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठन नगरेसम्म सभाको काम कारवाही अगाडि बढ्न नदिने अडान राख्नु भएको थियो। पटक पटकको आग्रहपछि पनि सांसदहरूले अवरोध जारी राखेपछि अध्यक्षले आजको बैठक स्थगित गर्नुभएको थियो। त्यसअघि अवैध सुन प्रकरणले सभाको बैठक पटक पटक अवरोध भएकाले त्यसलाई तत्काल टुङ्गोमा पुर्याउन अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सरकारको ध्यानाकर्षण गराउनु भयो। अर्को बैठक साउन 22 गते बस्नेछ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सुन तस्करीमाथि छानबिन गरिरहेकोले उच्चस्तरीय समिति आवश्यक नरहेको बताउनु भएको छ। गत मंगलबार साउन 16 गते मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा मन्त्री शर्माले सो सम्बन्धमा राजस्व अनुसन्धान विभागबाट छानबिन भइरहेकाले उच्चस्तरीय समिति आवश्यक नभएको स्पष्ट पार्नुभयो। अर्को खालको समिति बनाइरहँदा यो केस मोडिने र वास्तविक दोषीहरू समात्न बाधा हुन सक्ने पनि उहाँले उल्लेख गर्नुभयो। सरकारले दृढतापूर्वक यो विषयमा उभिसकेपछि सरकारले नचाहेको भए सम्भवतः यो सुन पनि समातिने थिएन। यो सुन पनि जुन आयो अहिले प्रकरण आयो यो पनि हुने थिएन। त्यसकारण सरकारले नै छानबिन गरिरहेको अवस्थामा राजस्व अनुसन्धान विभाग भनेको सरकारको शक्तिशाली शक्ति सम्पन्न आयोग के अरे त्यो विभाग हो। त्यो विभागले नै आफ्ना प्रक्रियाहरू कामहरू अगाडि बढाइरहेको र यसको तस्करीको रुट कजमा हामी पुग्छौँ भनेर एउटा कमिटमेन्ट सहित राजनीतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। नेपाल सरकारले दिगो भू व्यवस्थापन मार्फत लखनदेही नदी बेसिनका जलाधार पुनरुत्थान र जीविकोपार्जनमा सुधार परियोजनाका लागि विश्व वातावरण सुविधा बापत प्राप्त हुने 20 करोड 22 लाख रुपैयाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको यही साउन 16 गतेको बैठकले अर्थ मन्त्रालयको प्रस्तावमा उक्त परियोजनाका लागि 15,55,500 अमेरिकी डलर अनुदान स्वीकार गर्ने निर्णय गरेको हो। बैठकका निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले पूर्व सचिव शंकर प्रसाद अधिकारीको संयोजकत्वमा गठित संस्थान सुझाव समितिको अवधि 2 महिना थप गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो।
जनाको पश्चिम खण्डको पहिरो रोकथाम गर्न बनाइने पक्की संरचनाको लागि धादिङ जिल्ला साबिक नौबिसे गाविस वार्ड नम्बर 4 को 421.96 वर्गमिटर जग्गा प्राप्ति गर्न जग्गा प्राप्ति ऐन 2034 को दफा 3 बमोजिम स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। कमला ढल्केवर पथलैया सडक खण्ड स्तरोन्नतिको लागि सडक सीमाभित्र पर्ने घर टहरा लगायतका संरचनाहरू प्राप्ति गरी क्षतिपूर्ति दिए हटाउन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। संचार मन्त्री शर्माले खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रो चरणको लागि विश्व बैंकबाट 20 मिलियन अमेरिकी डलर करिब 2 अर्ब 62 अर्ब रुपैयाँ बराबरको अनुदान सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरिएको पनि जानकारी दिनुभयो। त्यसैगरी बैठकले विश्व वातावरण सुविधाबाट प्राप्त सहयोग 20 करोड 22 लाख अनुदान स्वीकृत गरेको छ। विज्ञापन नियमन गर्ने नियमावली 2080 संशोधन गर्न स्वीकृति दिएको छ। माता तीर्थ माल्टा 33 केबी प्रसारण लाइन आयोजना अन्तर्गत काठमाडौँ, ललितपुर र मकवानपुर क्षेत्रमा 4000 रुख काट्न मन्त्री परिषदको बैठकले स्वीकृति दिएको छ। आयोजनाको टावर प्याड र राइट अफ वेको निर्माणका लागि काठमाडौँ, ललितपुर र मकवानपुर जिल्लामा रहेको राष्ट्रिय वन र वन क्षेत्रको कुल जम्मा 67 हेक्टर जग्गा आगामी 20 वर्षसम्म प्रयोग गर्न दिने र सो क्षेत्रबाट 4172 वटा रुखहरू हटाउन स्वीकृति दिने निर्णय गरेको हो। यसैगरी सरकारले लम्पी स्किन नियन्त्रणका लागि निःशुल्क खोप उपलब्ध गराउने निर्णय पनि गरेको छ। संसदीय सुनवाई समितिले 2 देशको राजदूतमा प्रस्तावितहरूको सुनवाई सम्पन्न गरेको छ। समितिको आज बसेको बैठकले युएई का लागि प्रस्तावित राजदूत तेजबहादुर छेत्री र कुवेतका लागि प्रस्तावित राजदूत घनश्याम लम्सालको सुनवाई गरेको हो। प्रस्तावित राजदूतहरूले आफूले जिम्मेवारी पाए 2 देशबीचको सम्बन्धलाई थप सुदृढ गर्न भूमिका खेल्ने बताउनुभयो। बैठकमा युएई का लागि प्रस्तावित राजदूत तेजबहादुर छेत्रीले आफ्नो लागि यो एउटा अवसर भएकाले त्यसलाई देश र जनताको हितको लागि अधिकतम उपयोग गर्ने बताउनुभयो। यसैगरी कुवेतका लागि प्रस्तावित राजदूत लम्सालले नेपालको अधिकतम हितलाई ध्यानमा राखेर काम गर्ने बताउनुभयो। समितिको बैठकमा सांसदहरूले राजदूतहरूले नियुक्त भएको देशमा पुगेपछि विश्राम स्थलको रूपमा लिने गरेको भन्दै आगामी दिनमा त्यसो नगर्न सचेत गराउनुभयो। राजदूत नियुक्त भइसकेपछि सम्बन्धित देशमा रहेका नेपाली नागरिकहरूको हकित सुनिश्चित गर्ने कार्यमा सक्रिय रहन सांसदहरूले आग्रह गर्नुभयो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले आज स्वयम्भू स्थित बारुद खानाको स्थलगत निरीक्षण गर्नुभएको छ। नेपाली सेनाले सञ्चालन गरिरहेको 97 वर्ष पुरानो बारुद खानाको स्थलगत निरीक्षण गर्दै उपप्रधानमन्त्री खड्काले नेपाली सेना र विकास निर्माणका लागि आवश्यक विस्फोटक पदार्थ नियमित आपूर्तिका लागि पहल गर्ने स्पष्ट पार्नुभयो। निरीक्षणका क्रममा उहाँले केही वर्षदेखि रोकिएको विस्फोटक पदार्थको उत्पादन खुलाउन सरकारले चाँडै पहल गर्ने पनि त्यसवखत जानकारी दिनुभयो। यी सबै कुराहरूलाई उठाएर नीतिगत निर्णयलाई पनि चाँडो गतिमा अगाडि लिएर जाने प्रक्रिया अगाडि बढाउने छ। तर एउटा तपाईँ अगाडि भन्नैपर्छ, अहिलेको हाम्रो मुलुकको अहिले अर्थतन्त्र कठिन अवस्थामा छ। हामी प्रतिकूल आर्थिक आर्जनको अवस्थामा छौँ। हाम्रो मुलुकको अर्थतन्त्र ऋणात्मक अवस्थामा भएको त्यसलाई सुधार्ने अभियानमा छौँ। हामीले कतिपय कुराहरू हामी त्यो कारणले त्यसको सीमितताको कारणले पनि तत्काल निर्णय गरेर अगाडि बढाउने कुराहरूमा केही समस्याहरू छन्। तथापि उपलब्ध स्रोत साधनलाई प्राथमिकीकरण गरेर हामीले यो कुरा अगाडि बढाउने सन्दर्भमा नेपाल सरकारको तर्फबाट त्यस अवसरमा उपप्रधानमन्त्री खड्काले बारुद खानाको ल्याब तथा उत्पादन स्थल निरीक्षण गर्नका साथै सम्बन्धित अधिकारीसँग जानकारी लिनुभएको थियो। त्यसवखत प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा मन्त्रालयका सचिव किरण राज शर्मा सहित उच्च सैनिक अधिकारीको समेत सहभागिता रहेको थियो। अस्पतालहरूले तोकिएको गुणस्तर र मापदण्ड पालना गरे नगरेको अनुगमन र कारबाहीलाई सँगसँगै लैजाने भएको छ। सरकारी तथा निजी अस्पतालहरूको सेवा र सुविधा बढाउन र त्यसलाई नियमन गर्न अहिले स्वास्थ्य मन्त्रीको प्रत्यक्ष संलग्नतामा अनुगमन गर्ने कार्य भइरहेको छ। गुणस्तरीय र भरपर्दो स्वास्थ्य सेवालाई सहज बनाउने उद्देश्यका साथ स्वास्थ्य मन्त्रालयले बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरका 8 वटा सरकारी तथा निजी अस्पतालहरूको आकस्मिक अनुगमन गर्यो।
राजधानीमै रहेका अस्पतालहरूले सरकारले तोकेको मापदण्ड र कानुनी प्रावधानहरूको पालना नगरेको गुनासो आएपछि स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत सहितको टोलीले आकस्मिक अनुगमन गरेको हो। अस्पतालहरूले गरिब, असहाय र विपन्नका लागि अनिवार्य छुट्याउनु पर्ने 10% निशुल्क शय्याको व्यवस्था नगरेको पाइएपछि मन्त्री बस्नेतले यसअघि नै त्यस्तो व्यवस्था मिलाउन निर्देशन दिनुभएको थियो। यो लगायत अस्पतालहरूको समग्र अवस्था बुझ्न मन्त्रालयको टोली लिएर मन्त्री बस्नेत अस्पतालहरूमा पुग्नु भएको हो। टोलीले कान्ति बाल अस्पताल, मनमोहन मेमोरियल अस्पताल स्वयम्भू, भक्तपुर अस्पताल, नागरिक कम्युनिटी अस्पताल भक्तपुर, मेडिसिटी अस्पताल नक्खु, अल्का अस्पताल जावलाखेल, नेपाल मेडिकल कलेज जोरपाटी र जोरपाटीकै शङ्खरापुर अस्पतालको आकस्मिक अनुगमन गरेको हो। कुन स्तरको अस्पताल चाहिँ के यो चाहिँ प्रावधान अथवा मापदण्डभित्र चाहिँ यो रहनुपर्ने हो, त्यसको व्यवस्था चाहिँ गरिएको हुन्छ। त्यो व्यवस्था अनुसार अस्पतालहरू सञ्चालन आएको छैन र साथसाथै त्यो 10% सरकारसँग सुविधा लिएर, विशेष गरी भन्सार सुविधा लिएर त्यो अनुसारको चाहिँ जनताले, गरिब विपन्नले चाहिँ सुविधा पाएको छैन भन्ने यो दुईटै कुरा हामीले हेर्न हिँडेका हौँ। त्यसका लागि चाहिँ हाम्रो यो मन्त्रालयबाट सम्बन्धित विषयको चाहिँ योजनाबाट भन्नुहोस्, अब चाहिँ त्यसपछि यो एक्सपर्टिज यो विषयमा राम्रो जानकारी छ, उहाँहरू समेत लिएर अहिले चाहिँ विभिन्न टिम बनाएर हिँडिरहेका छौँ। जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउन अस्पतालले आवश्यक प्रविधिको प्रयोग गरी अस्पतालमा देखिएका कमी कमजोरीलाई हटाएर गुणस्तरीय सेवा दिउन् भन्ने उद्देश्यले अनुगमनलाई तीव्र दिएको मन्त्रालयको योजना महाशाखाका प्रमुख कृष्ण प्रसाद पौडेलले बताउनुभयो। बालबालिकाको एक हिसाबले उपचारको अन्तिम बिन्दु आस्थाको केन्द्र कान्ति बाल अस्पतालले राम्रो सेवा सुविधा दियोस्, विशेष गरी गरिब, विपन्न र जोसँग आफ्नो गच्छले, आफ्नो खल्तीले तिर्न सक्ने अवस्था छैन ती बालबालिकाहरूले पनि गुणस्तरीय स्वास्थ्य सेवा पाउन् भनेर यो अस्पताल खुलेको हो। तथापि केही कुराहरू सुधार गर्नुपर्छ छ। अहिले हामी लिखित नै सबै टिमहरूले हेरेर कुन कुन क्षेत्रमा सुधार गर्यो भने यहाँ आउने बालबालिकाहरूले सही र गुणस्तरीय उपचार प्राप्त गर्छन् भन्ने दिन्छौँ। स्वास्थ्य सेवालाई पारदर्शी बनाई जनतालाई सरल र सहजै सेवा प्रदान गर्न स्वास्थ्य मन्त्रीले यस्ता अनुगमनलाई निरन्तरता दिने बताइएको छ। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। अब बाँकी समाचार। गण्डकी प्रदेश क्षेत्रमा आँखाका रोगीहरूको संख्या बढ्दै गएको छ। पोखराको हिमालय आँखा अस्पतालमा हिजो आज दैनिक 700 भन्दा बढी आँखाका बिरामी उपचारका लागि जाने गरेका छन्। बढ्दो गर्मी र खराब मौसमसँगै हिमालय आँखा अस्पताल पोखरामा युभिआइटिस रोगका कारण आँखा खराब भएर उपचारका लागि आउने बिरामीको संख्या अत्याधिक बढेका छन्। सुरुमा आँखा रातो हुने, सुक्खापन बढ्ने र पिप जम्ने, पिप सुक्दै जाँदा बिस्तारै दृष्टि हराउँदै जान सक्ने लक्षण देखिने गरेको समस्या देखिएका बिरामीहरू अस्पताल पुग्ने गरेका हुन्। पछिल्लो 1 महिनादेखि अत्याधिक गर्मी बढेको र बर्सातको मौसमसँगै खेतीपातीको समय भएकोले फोहोर पानीका कारण आँखा पाक्ने समस्या भएका अत्याधिक संख्यामा बिरामी उपचारका लागि अस्पताल पुग्ने गरेकाले उपचारमा पनि लामो समय पर्खनु पर्ने उपचारका लागि अस्पताल पुगेकाहरूको भनाइरहेको छ। आँखामा हुने जलबिन्दु, मोतीबिन्दु लगायत विभिन्न रोगको उपचारका लागि आउने 8 देखि 10,000 जना आँखा रोगीहरू मध्ये अधिकांश स्वास्थ्य बीमा मार्फत सेवा लिने बिरामीहरू आउने गरेका मध्ये हरेक महिना 300 देखि 400 जनाको मोतीबिन्दु लगायतको शल्यक्रिया हुने गरेको अस्पतालले जनाएको छ। कास्की लगायत विभिन्न जिल्लाका ग्रामीण क्षेत्रका बासिन्दाहरू युभिआइटिस लगायत विभिन्न रोगका कारण आँखामा समस्या भएर दैनिक 700 बढी उपचारका लागि आउने गरेको हिमालय आँखा अस्पतालका डाक्टर इन्द्रमान महर्जनले बताउनु भएको छ। अहिले चाहिँ धेरै अब बच्चाहरूको हकमा चाहिँ त्यही मोबाइलहरू, टिभीहरू हेरेरै आछन्। जलबिन्दु भयो, मोतीबिन्दु पनि भयो, अनि पर्दा सम्बन्धी पनि अलिक बढिरहेको छ। दैनिक अहिले बिमाने गरेर अलि लगभग 700 को हारेमा बिरामी आउन थालेछ। अहिले कम्प्युटर र मोबाइल फोनको बढी प्रयोग र फोहोर पानीका कारण सुरुमा आँखा रातो हुने, बिस्तारै आँखा सुक्खा हुने र आँखा रातो हुँदै जाँदा बिस्तारै दृष्टि हराउँदै आँखाको ज्योति समेत गुम्न सक्ने हुँदा
यस्ता लक्षण देखिएमा चिकित्सकको सल्लाह अनुसार उपचार गराउन चिकित्सकहरूले सल्लाह दिने गरेका छन्। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा। डोटीमा आज करिब 10 घण्टा विद्युत सेवा अवरुद्ध भएको छ। नेपाल विद्युत प्राधिकरण डोटी वितरण केन्द्र दिपायलले सार्वजनिक सूचना जारी गर्दै आज बिहान 6 बजेदेखि दिउँसो 4 बजेसम्म विद्युत सेवा अवरुद्ध हुने जनाएको हो। उक्त समयावधिमा दिपायल सब स्टेशनभित्रका पुराना कन्ट्रोल प्यानल हटाएर नयाँ कन्ट्रोल प्यानल जडान गरिने प्राधिकरणले जनाएको छ। रामेछापको सैलुङ क्षेत्रका चौरीहरूमा लम्पी स्किन रोग देखिएको छ। उक्त क्षेत्रका 14वटा चौरी गोठहरूमा रोगको प्रकोप फैलिएको हो। रोगका कारण अहिलेसम्म 46वटा चौरीहरू मरेका छन्। उच्च पहाडी क्षेत्रका चौरी गोठहरूमा लम्पी स्किन फैलिएपछि पकाभग चौरीहरू बढ्न थालेको चौरी किसानहरूले बताएका छन्। सैलुङमा अहिले 14वटा चौरी गोठमा 480वटा चौरीहरू रहेका छन्। उक्त क्षेत्रमा खोप पुर्याउन कठिन भएकाले पनि संक्रमण बढ्दै गएको दोरम्बा सैलुङ गाउँपालिकाका पशु स्वास्थ्य प्राविधिक राजेन्द्र ढुङ्गेलले बताउनुभयो। विगत 1 सातादेखि चौरी गोठहरूमा देखा परेको लम्पी स्किन रोगका कारण सैलुङका सबैजसो चौरी गोठहरू प्रभावित भएको स्थानीय दावा शेर्पाले बताउनुभयो। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। प्रधान न्यायाधीशमा वरिष्ठतम न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय। संसदीय सुनाइपछि नियुक्तिको प्रक्रिया अघि बढ्ने। विगत 2 महिनादेखिको सहकारी पीडितको आन्दोलन स्थगित। सरकार र पीडितबीच 7 बुँदे सहमति। बचतकर्ताहरूको बचत फिर्ता गर्न बचत तथा कर्जा सुरक्षण कोष बनाउने सहमति। पार्टी पुनर्निर्माणको कार्ययोजना बनाएर अघि बढ्ने विषयमा माओवादी केन्द्रको बैठकमा छलफल। एक ढिक्का भएर पार्टी रूपान्तरणमा लागेको कांग्रेस नेताहरूको भनाई। अवैध सुन प्रकरण छानबिनमा उच्च स्तरीय समितिको माग गर्दै राष्ट्रिय सभामा पनि एमालेको अवरोध। छुट्टै समिति आवश्यक नभएको सरकारका प्रवक्ता मन्त्री शर्माको भनाई। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध अमेरिकी संसद भवनमा भएको दंगाको घटनाक्रममा संलग्न भएको नयाँ अभियोग। राष्ट्रपति चुनावको परिणाम उल्ट्याउन षड्यन्त्र गरेको आरोप। र महिला विश्वकप फुटबल प्रतियोगितामा समूह चरणका खेलहरू सकिएसँगै नकआउट समीकरण पूरा। 16 टोलीबीच क्वार्टर फाइनल प्रवेशका लागि शनिबारबाट प्रतिस्पर्धा हुने। काभ्रेको विकट खानीखोला गाउँपालिकाको केन्द्र तालढुङ्गालाई उदयमान नमूना शहरका रूपमा विकास गर्न प्रक्रिया अघि बढाइएको छ। बागमती प्रदेश सरकारले चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा बजेट विनियोजन गरेपछि निर्माणको प्रक्रिया अघि बढेको हो। प्रदेश सरकारले खानीखोलाको केन्द्र तालढुङ्गालाई उदयमान नमूना शहर बनाउनका लागि शहरी विकास तथा भवन कार्यालय काभ्रे पलाञ्चोक मार्फत 2 करोड़ रुपैयाँ विनियोजन गरेको छ। काभ्रे र मकवानपुर जिल्लालाई सड़क मार्गमा जोड्नका लागि बागमती नदीमा पुल निर्माणको काम भइरहेको छ। सो पुल सम्पन्न भएपछि तालढुङ्गाबाट प्रदेश राजधानी हेटौडा 2 घण्टामा पुग्न सकिन्छ। तालढुङ्गा बजार खानीखोला गाउँपालिकाको प्रमुख व्यापारिक केन्द्रका रूपमा रहेको छ। सूर्योदयको दृश्यावलोकनका लागि प्रख्यात इलामको अन्तु डाँडामा भारतीय पर्यटकहरूको आकर्षण बढेको छ। प्राकृतिक सुन्दरता, अन्तु पोखरीको भ्रमण र सूर्योदयको दृश्यावलोकनका लागि भारतीय पर्यटक पशुपतिनगर नाका हुँदै आउने गरेका छन्। अन्तु पर्यटकीय क्षेत्र इलामको सूर्योदय नगरपालिका 4 र 5 मा अवस्थित छ। समुदायद्वारा पर्यटन प्रवर्धन गरिएको अन्तुमा अहिले भारतीय पर्यटकहरूले आफ्नो घुमफिरको गन्तव्य बनाएका छन्। भारतका विभिन्न राज्यबाट दार्जिलिङ भ्रमणका लागि आउने पर्यटकहरूले पशुपतिनगर नाका हुँदै अन्तु भ्रमणमा पुग्ने गरेका छन्। भारतको बिहार, केरला, शिलोङ, आसाम, पश्चिम बङ्गालका पर्यटकहरू अन्तु भ्रमणमा पुग्ने गरेका हुन्। गर्मीका कारण शीतल खोज्दै आउने पर्यटकहरूको संख्या अन्तुमा बढ्दै गएको हो। उनीहरूले अन्तु क्षेत्र सुन्दर रहेकाले पुनः भ्रमण गर्ने बताएका छन्। बहुत अच्छा जगह घूम के यहाँ पे बहुत सारा घूमने वाला टूरिस्ट पैलेस जो है अच्छा लगा हमको घूमने में। नवंबर में जी। हरियाली चिया बगान, भारतीय सहर, कञ्चनजङ्घा हिमालको दृश्य अवलोकन र घोडचढीको आनन्द अन्तु पुगेका पर्यटकहरूले लिने गरेका छन्। अन्तु यात्रा गर्ने सडक पक्की भएकाले यात्राको कुनै समस्या छैन, जसका कारण पर्यटकलाई यात्रामा कुनै समस्या नभएको हो।
तर अन्तमा पर्यटकहरूको सुविधाका लागि सूचना केन्द्र नभएकाले सही सूचना नपाएको भारतीय पर्यटकहरूको गुनासो छ। हामीलाई चाहिँ अलिक धोका भयो कि यहाँनिर अब रेजर्टहरू देखेर चाहिँ अब गाइड भएन, तर आइपुग्दा चाहिँ अब जे होस् मनलाई चाहिँ एकदम शान्ति लाग्यो। जे एटलिस्ट हामीले हेर्नु पायौँ, तर सनराइज चाहिँ हामीले मिस गऱ्यौँ कि, किनभने होटलले भने 5 बजी निस्के पनि हुन्छ भन्नुभयो। अन्तु डाँडा समुद्र सतहबाट करिब 2300 मिटर उचाइमा अवस्थित छ। अन्तु इलामको व्यावसायिक र नेपाल भारतको एक पूर्वी नाका रमणीय बजार पशुपतिनगर फिक्कल हुँदै 1 घण्टाको यात्रापछि पुगिन्छ। विक्रम सम्वत 2043 सालमा यसलाई दिपेन्द्र शिखर नामाकरण गरिएको भए पनि पुरानै नाम अन्तु डाँडाबाट प्रसिद्धि कमाएको छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, कोशी प्रदेश, इलाम। इलामको पर्यटनपछि अब पुस्तक लोकार्पणको प्रसङ्ग। नेपालको राजनीतिक इतिहास समेटिएको पुस्तक द किङडम लस्ट सार्वजनिक गरिएको छ। राजधानी काठमाडौँमा आयोजित पुस्तक लोकार्पण समारोहमा सागर शमशेर जबराद्वारा लिखित पुस्तक द किङडम लस्ट पूर्व सभामुख दमनाथ ढुङ्गाना, नेकपा एमालेका नेता रघुजी पन्त र लेखक जबराले संयुक्त रूपमा सार्वजनिक गर्नुभएको हो। पुस्तकमा नेपालको 2007 सालदेखि गणतन्त्रसम्मको महत्त्वपूर्ण घटनाहरू समेटिएको छ। कार्यक्रममा पुस्तकमाथि टिप्पणी गर्नुहुँदै पूर्व सभामुख दमनाथ ढुङ्गानाले नेपालको राजनैतिक इतिहास जान्न चाहनेका लागि पुस्तक आधिकारिक दस्तावेज भएको बताउनुभयो। पुस्तकका लेखक जबराले विभिन्न व्यक्तिहरूसँग अन्तर्वार्तामा आधारित भएर पुस्तक लेखेको र इतिहास जस्ताको तस्तै प्रस्तुत गरेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि अमेरिकी संसद भवनमा भएको दंगामा प्रत्यक्ष संलग्न भएको अभियोग लगाइएको छ। सन् 2020 को राष्ट्रपति निर्वाचनमा डेमोक्रेट उम्मेद्वार जो बाइडेनसँग पराजित भएपछि परिणाम उल्ट्याउन षड्यन्त्र गरेको आरोप ट्रम्पमाथि लागेको हो। यता ट्रम्पले भने आफूले कुनै अनुचित काम नगरेको दावी गर्दै आएको छ। ट्रम्पमाथि यसअघि पनि गोप्य दस्तावेज सुरक्षित रूपमा नराखेको र एक महिला पोर्न स्टारलाई घटना सामसुम पार्न रकम दिएको र आफ्नो व्यापारिक अभिलेखमा मिथ्या विवरण भरेको लगायतका विषयमा छुट्टा छुट्टै मुद्दा चलाइएको छ। बाँकी समाचार अघि छोटो विज्ञापन। अब आर्थिक समाचार। मूल्य नपाएको भन्दै किसानहरूले 1 महिना अघि सड़कमा गोलभेडा फालेका थिए, तर अहिले भने गोलभेडाको मूल्य आकाशिएको छ। गोलभेडाको मूल्य आकाशिनुमा 2वटा कारण रहेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले सुनाएको छ। अहिले बजारमा गोलभेडाको मूल्य आकाशिएको छ। 1 महिना अघि 5 देखि 10 रुपैयाँ प्रति किलो पर्ने गोलभेडाको मूल्य अहिले 130 देखि 140 रुपैयाँसम्म पुगेको छ। गत वर्ष यही अवधिमा गोलभेडाको मूल्य प्रति किलो 28 देखि 33 रुपैयाँसम्म रहेको थियो। यसै त वर्षायाममा गोलभेडाको उत्पादन कम हुने, अर्कोतर्फ बढी मूल्य पाउने आशमा किसानहरूले आफ्ना उत्पादनहरूलाई भारततिर पठाउँदा स्थानीय बजारमा गोलभेडाको मूल्य बढ्न गएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। यो सिजनमा गोलभेडा पहाडी भेगमा टर्नेलमा उत्पादन गर्ने गरिन्छ भने तराई क्षेत्रमा उत्पादन नहुने भएका कारण पनि माग अनुसारको उत्पादन नहुँदा मूल्य उकालो लागेको हो। मागको स्थिति यथावत छ, तर आगमनको स्थिति कमजोर छ, आपूर्तिको स्थिति कमजोर छ। त्यसले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ माथि उकालो लागेको देखिएको छ। र यसमा अर्को कुरा के पनि छ भन्दाखेरि अब अहिले अफ सिजन हो गोलभेडाको, होइन, र किसानहरूले विशेष गरेर टनेलमा उत्पादन गरिरहेछन् र अहिले काठमाडौँको भन्दा बेटर प्राइस बाहिर पनि पाइरहेको देखिन्छ किसानहरूले। यसैगरी गोलभेडाको मूल्य आकाशिँदा आफूहरूलाई व्यापार गर्न कठिनाइ भइरहेको व्यापारीहरूले बताएका छन्। गाह्रो छ, होइन, हामीलाई त ठिक्क 1000-1500 भइदियो भए राम्रो हुन्थ्यो। हामीलाई जति सस्तो भयो उति सरल हुन्छ। हामीलाई अब म भएपछि म गर्यो, यो गर्यो, त्यो गर्यो भन्छन्, तर हामी पनि त्यस्तैमा परिरहेको हुन्छौँ क्या। सहज अवस्था छ र अहिले किसानहरू पनि खुसी नै छन्। अब यो स्वाभाविक हो, यहाँ मात्रै होइन, भारतीय बजारमा पनि अत्याधिक रूपमा यसको माग र गोलभेडाको माग र वृद्धि चाहिँ छ भन्ने खालको जानकारीमा छ।
कालीमाटीमा अहिले दैनिक 40 देखि 45 टन गोलभेडा खपत हुने गरेको छ भने सामान्य सिजनमा 65 देखि 70 टन बढी गोलभेडा खपत हुने गरेको छ। अहिले कालीमाटी तरकारी बजारमा 90% गोलभेडा काठमाडौँ उपत्यका भित्रको आउने गरेको छ। समितिका अनुसार अहिले कालीमाटीमा 60% काठमाडौँबाट, 19% ललितपुरबाट र 13% गोलभेडा भक्तपुरबाट आउने गरेको छ। नेपालमा सामान्य सिजनमा दैनिक 90 देखि 110 टन भन्दा बढी गोलभेडा उत्पादन हुने गरेको छ भने वर्षायाममा 70 देखि 80 टन मात्र उत्पादन हुने गरेको तथ्याङ्क छ। क्यामेरामा प्रदुन्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। जारी महिला विश्वकप फुटबल प्रतियोगितामा समूह चरण अन्तर्गतका खेलहरू सकिएका छन्। 8वटा समूहमा 32 टोलीहरूलाई विभाजन गरी खेलाइएको प्रतियोगितामा प्रत्येक समूहमा रहेका 4 टोलीले 3-3 खेल खेलेसँगै नकआउट चरणको समीकरण पूरा भएको हो। 8 टोलीबाट शीर्ष 2मा रहँदै नकआउट चरणमा पुगेका 16 टोलीहरू बीच क्वार्टर फाइनल प्रवेशका लागि प्रतिस्पर्धा हुनेछ। समूह चरणको अन्तिम खेलहरूमा आज समूह एसमा रहेका जर्मनी र दक्षिण कोरिया तथा मोरक्को र कोलम्बिया बीचको खेलमा मोरक्को 1-0 गोल अन्तरले विजयी भयो भने दक्षिण कोरियाले जर्मनीलाई 1-1 गोलको बराबरीमा रोक्यो। यो नतिजासँगै कोलम्बिया र मोरक्को अन्तिम 16मा पुगे भने जर्मनी र दक्षिण कोरिया बाहिरिए। समूह एबाट स्विजरल्यान्ड र नर्वे नकआउट चरणमा पुगिसकेको छ भने समूह बीबाट विश्वकप सहआयोजक अस्ट्रेलिया र नाइजेरिया, सीबाट जापान र स्पेन, डीबाट इङ्ल्यान्ड र डेनमार्क अर्को चरणमा पुगेका छन्। यसैगरी समूह ईबाट नेदरल्यान्ड्स र अमेरिका, एफबाट फ्रान्स र जमैका र समूह जीबाट स्विडेन र दक्षिण अफ्रिका पनि नकआउट चरणमा पुगेका छन्। नकआउट चरण अन्तर्गतका खेलहरू शनिबारबाट हुनेछ। महिला विश्वकपको फाइनल भदौ 3 गते हुनेछ। पाँचौं धनलक्ष्मी महर्जन मेमोरियल नेशनल स्क्वास टुर्नामेन्ट यही साउन 21 गतेदेखि शुरू हुने भएको छ। आयोजक नेपाल स्क्वास यार्केट संघले आज पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताबारे जानकारी गराएको हो। 1 सातासम्म चल्ने प्रतियोगिता साउन 27 गते सम्पन्न हुनेछ। नेपालमा स्क्वास यार्केट संघको 52 सातो बाटोमा हुने प्रतियोगितामा महिला तथा पुरुष खुल्ला, बोइज अन्डर 19 मास्टर खुला पुरुष र प्लेट च्याम्पियनसिप गरी 5 विधामा 100 भन्दा बढी प्रतिस्पर्धा गराइने आयोजकले जानकारी दिएका छन्। प्रतियोगितामा देशभरबाट 100 भन्दा बढी खेलाडी र खेल पदाधिकारीको सहभागिता रहनेछ। दक्षिण एसियाली प्रतियोगितामा देशलाई पदक जिताउने मध्येको एक खेल स्क्वासको यो प्रतियोगिताले आगामी अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा खेलाडीको प्रदर्शन सुधार्न सघाउ पुग्ने विश्वास आयोजकले लिएका छन्। अब मौसम। देशभरको मौसममा आज राति आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहनुको साथै 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीशमा वरिष्ठतम न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई सिफारिस गर्ने संवैधानिक परिषद बैठकको निर्णय। संसदीय सुनवाईपछि नियुक्तिको प्रक्रिया अघि बढ्ने। विगत 2 महिनादेखिको सहकारी पीडितको आन्दोलन स्थगित। सरकार र पीडित बीच 7 बुँदे सहमति। बचतकर्ताहरूको बचत फिर्ता गर्ने बचत तथा कर्ता सुरक्षण कोष बनाउने सहमति।
पार्टी पुनर्निर्माणको कार्ययोजना बनाएर अघि बढ्ने विषयमा माओवादी केन्द्रको बैठकमा छलफल। एक ढिक्का भएर पार्टी रूपान्तरणमा लागेको कांग्रेस नेताहरूको भनाइ। अवैध सुन प्रकरण छानबिनमा उच्च स्तरीय समिति माग गर्दै राष्ट्रिय सभामा पनि एमालेको अवरोध। छुट्टै समिति आवश्यक नभएको सरकारका प्रवक्ता मन्त्री शर्माको भनाइ। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध अमेरिकी संसद भवनमा भएको दंगामा संलग्न भएको नयाँ अभियोग। राष्ट्रपति चुनावको परिणाम उल्ट्याउन षड्यन्त्र गरेको आरोप। र महिला विश्वकप फुटबल प्रतियोगितामा समूह चरणका खेलहरू सकिएसँगै नकआउट समीकरण पूरा। 16 टोली बीच क्वार्टर फाइनल प्रवेशका लागि शनिबारबाट प्रतिस्पर्धा हुने। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।